तपाईँको आध्यात्मिक जीवनको साथी टिभी रुद्राक्षमस्कार रुद्राक्षिभी हेर्दै हुनुहुन्छ प्रेम शर्मा शर्मासु साथमा र आज एउटा विषयवस्तुलाई उठाउँछु त्यो असार सात गते लाग्दै गरेको सूर्य ग्रहण हो यो सूर्य ग्रहणको समयमा तिन दान अवश्य पनि गर्नुहोस् ग्रहणमा के हुन्छ के के कुरा बार्नुपर्छ ग्रहण वास्तवमै के हो कस्ता कस्ता व्यक्तिले बढी ध्यान दिनुपर्छ संवेदनशील कुराहरू के हुन् यावत विषयवस्तु कुन राशिलाई बढी असर गर्छ यावत विषयवस्तुहरू उठाइसकेको छु आजको सन्दर्भ भने सूर्य ग्रहणको दिन तिन दान अवश्य पनि गर्नुहोस् तिन दान भनेको तिल दानको कुरा होइन तिन दान तिन चिजहरू तपाईँले अवश्य पनि दान गर्नुपर्छ तिन पटक दान गर्नुपर्छ के के दान गर्ने कसरी दान गर्ने किनभने यो ग्रहणको समय औँसीको दिन पनि हो तपाईँले दान गर्नु भनेको तपाईँका जीवनमा आउने विषम परिस्थितिहरूलाई पनि सहज बनाउनु हो यो दानले किनभने हौसी पनि परेको छ अनि यसै गरेर विशेष त यो ग्रहण पनि परेको छ अनि यो ग्रहणको दिन गरिने दानले तपाईँलाई पार्ने प्रभाव भनेको धेरै सकारात्मक प्रभाव पार्छ त्यसैले पनि तपाईँले तिन दान, दान अवश्य गर्नुहोस् यो सूर्य ग्रहणको दिन म तपाईँलाई बताउँछु अब यो दान कसरी गर्ने के गर्ने के के दान गर्ने यावत सन्दर्भ त जोड्छु नि तर ग्रहणको सन्दर्भमा कुरा आइसकेपछि ग्रहण कहिले लाग्दैछ भन्दा सतहत्तर साल असार तिनको महिना अर्थात् असारको महिना सात गते आइतबारका दिन लाग्दैछ दुई हजार बिस जुन एक्काइसका दिन आइतबारका दिन लाग्दैछ तर यसको सुतक भने चाहिँ त्यो दिनभन्दा अगाडि छ गते राति दस पचासबाटै सुतक लाग्छ शनिबारबाटै बुझ्नु होला है सुतकको समयमा एउटा सुतक दान गर्नुपऱ्यो अर्को ग्रहण लागिरहेको समयमा गर्नुपऱ्यो र अर्को ग्रहण सकिएपछि अर्को एउटा दान गर्नु पऱ्यो यो तिन दान तपाईँले अवश्य पनि गर्नुहोस् त्यसैले बताइरहेको छु अब राति दस पचासबाट मैले भने छ गते राति दस पचासबाटै ग्रहण सुरु हुन्छ ग्रहण भनेको दस पचास रातिबाट बिहान दस पचाससम्म पचास सुतक लाग्ने भयो यो सुतकको समयमा एउटा दान तपाईँले अवश्य पनि गर्नुपर्छ यो दानले त विशेष त पुण्यात्मा बनाउँछ पुण्यफल प्राप्त हुन्छ त्यसैले पनि दान अवश्य पनि गर्नुहोस् यो सुत्तको समयमा पहिलो दान सुत्तको समयमा दोस्रो दोस्रो दान ग्रहणको समयमा र तेस्रो दान ग्रहण पछिको समयमा साँझमा तपाईँले गर्न सक्नुहुन्छ तिन चिजको दान गर्नुहोस् भने अर्थात् तिन पटक दान गर्नुहोस् अब घकलले गर्ने त घरका भन्दा तपाईँसँग क्षमता छ भने चाहिँ हरेक परिवार तपाईँको पाँचजना परिवार हुनुहुन्छ भने पाँचैजनाको तर्फबाट पोका पोका बनाउनुहोस् र दान दिनुहोस् जीवन फरक हुन्छ मृत्युको समय फरक हुन्छ भाग्य फरक हुन्छ हरेकको अनि दान चाहिँ एउटै पोकोलाई छोएर हुँदैन हामी के गर्छौँ एउटै पोकोलाई छोएर सबै परिवारले छोएर दान दिन्छौँ त्यो होइन यदि तपाईँसँग क्षमता छ भने छुट्टा छुट्टै दान दिनुहोस् क्षमता नभएको अवस्थामा चाहिँ त्यो गर्दा पनि हुन्छ यदि तपाईँसँग क्षमता छ भने चाहिँ छुट्टा छुट्टै दान दिनुहोस् बुझ्नु होला है अब पहिलो दान कतिखेर दिनु पऱ्यो भनेको शनिबार राति दस पचासदेखि आइतबार बिहान दस भित्रमा दिनु पऱ्यो पहिलो यो सुतक दान सुतकको बेला दिइने दान अब दानमा के के पर्छन् के के दान दिनु उत्तम हुन्छ त यो समय भन्दा गुण गुण भनेको सक्खर भेली पनि भन्ने गर्दछन् यसलाई हो यो एक चिज तपाईँले दान दिनु पऱ्यो अर्को गहुँ दान दिनु उत्तम हुन्छ अर्को विशेष त के दान दिने त भन्दाखेरि कालो दाल दान दिनु अत्याधिक उत्तम हुन्छ बुझ्नु होला है सुन दान दिनु उत्तम हुन्छ कालो दाल दिनु उत्तम हुन्छ अनि यसै गरी सरसिउँको तेल दिनु उत्तम हुन्छ दाउरा दिनु पनि उत्तम हुन्छ र रा, रातो चन्दन दान दिनु पनि अति उत्तम हुन्छ भने छाया पात्र दान दिनु पनि उत्तम हुन्छ यी मध्ये तपाईँ के सक्नुहुन्छ केही सक्नुहुन्न भने सक्खर र गहुँ दान दिन सक्नुहुन्छ दा है तपाईँसँग त्यो क्षमता छैन सबै कुराहरू जुटाउन सक्नुहुन्न ग्रहण आइसक्यो यो अवस्थामा गुड र गहुँ भनेको सक्खर र गहुँ तपाईँले दान दिन सक्नुहुन्छ सबै परिवारको एक एकवटा पोका बनाउनुहोस् बुझ्नु है अब तपाईँलाई लाग्न सक्छ कि बेलुकाको समय छ दस पचासमा अनि बिहान दस पचासमा सिद्धिन्छ दान दिन त मिल्दैन भन्ने अवस्था रह्यो भने बेलुका नै तपाईँले जब दस पचासपछि ग्राउन्ड लाग्छ आफ्नो पोका बनाउनुहोस् आफ्नो टाउकोमा सात पटक घुमाउनुहोस् र घरको बाहिरपट्टि पेटीमा राखिदिनुहोस् र जतिखेर भेटिन्छ व्यक्ति दान दिनुहोस् यो कसलाई दान दिने त भन्दा कि ब्राह्मण शुद्ध ब्राह्मणलाई दान दिनुहोस् कि जसलाई जरुरत छ त्यसलाई दिनुहोस् अरब पतिलाई दान दिएर कुनै पनि अर्थ रहँदैन लगेर उसले अरू कसैलाई नै दिने हो तपाईँको एउटालाई दान दिनुहुन्छ उसले अर्कोलाई दान दिने त्यो अर्थ रहँदैन तपाईँले दिएको दान त्यो व्यक्तिले लगेर प्रयोग गरोस् बुझ्नु होला है प्रयोग हुनुपर्छ प्रयोग भएन भने दान दिनु र नदिनुको केही अर्थ रहँदैन बुझ्नु होला है कि ब्राह्मणलाई दान दिनुहोस् कि जसलाई जरुरत छ त्यो व्यक्तिलाई दान दिनुहोस् एउटा दान त्यतिखेर दिनु पऱ्यो भने दान दिने तरिका बुझ्नुभयो है बेलुका नै दस पचास पछाडि नै त्यो पोको बनाउनुहोस् आफ्नो टाउकोमा सात पटक घुमाउनुहोस् र घरको पेटीमा अथवा बाहिरपट्टि बर्न्डामा राखिदिनुहोस् र रा जतिखेर व्यक्ति भेटिन्छ कि ब्राह्मण कि जसलाई जरुरत छ त्यस्तो व्यक्ति जब भेटिन्छ तब दान दिनुहोस् बुझ्नु होला है त अब यो बाहेक अब अरू के गर्न सकिन्छ भन्ने सन्दर्भको कुरामा चाहिँ जब ग्रहण लागिरहेको हुन्छ ग्रहण लागिरहेको समयमा पनि अर्को एउटा धान दिनुहोस् तपाईँले सक्नुहुन्छ त्यो धान चाहिँ तपाईँले सेम त्यही प्रोसेस मैले अघि जे ते ते भने त्यही त्यही तरिकाको प्रयोग गर्न सक्नुहुन्छ यो सबै चिजहरू मिसाउन सक्नुहुन्छ तपाईँसँग छ भने छैन भने गुण र गहुँ सातपटक घुमाउनुहोस् राखिदिइरहनुहोस् पछि दिनुहोस् त्यो त केही फरकै परेन ग्रहणकै समयमा दिनुपर्छ भन्ने कुरा भएन तर छुट्याउनु चाहिँ पऱ्यो बुझ्नु होला है अब यो ग्रहणको सम्बन्धमा अब ग्रहण पछि के दान दिने त ग्रहण सकिसकेपछि साँझमा पनि एक चिज दान दिनुपर्छ त्यो चाहिँ के दिने त म तपाईँलाई बताउँछु सुतक मैले भनिहालेँ अघिल्लो दिनको बेलुका दस पचासबाट सुरु भएर बिहानको दस पचासमा सुतक सिद्धिएर ग्रहण सुरु हुन्छ भने मध्य बाह्र बजेर अडतिस मिनटमा मध्य हुन्छ दिनको भने अन्त्य चाहिँ दुई बजेर तेइस मिनटमा हुन्छ जब दुई बजेर तेइस मिनट भयो त्यसपछि तपाईँले फेरि एउटा दान दिन सक्नुहुन्छ तिन दान गर्नु छ सक्नुहुन्न भने त एकैपटक मात्रै पनि गर्नुहोस् गर्न चाहिँ गर्नुहोस् तर सक्नुहुन्छ भने तिन पटक दान गर्नुहोस् अब ग्रहण पछि चाहिँ के गर्ने त दानको कुरा मात्र किनभने यो ग्रहण स्नान गर्ने मन्त्र जप गर्ने यावत सन्दर्भ र विषय र वस्तुहरू त मैले अहिलेको भिडियोमा पनि जोडेको छु अन्त्यमा पनि त्यो विषयलाई केही राख्छु नै तर यो ग्रहण पछि दान कसरी गर्ने त म बताउँछु अब जस्तो ग्रहणको बेलामा जुन दान गर्ने सामान भनेर तपाईँले छुट्याउनु भयो अथवा ग्रहण पछिको दान छुट्याउनु भएको छ त्यो दानलाई तपाईँले साँझमा भगवान् शङ्करको मन्दिरमा लगेर चढाउनुहोस् अथवा त्यहाँ कसै जरुरत भएको व्यक्तिलाई दान दिनुहोस् त्यहाँ कोही व्यक्तिहरू छ माग्ने भिक्षु योगी कोही छ जसले लिन्छ उसलाई दिनुहोस् जल अर्पण अवश्य पनि गर्नुहोस् बाबाको मन्दिरमा एक लोटा जल अवश्य पनि अर्पित गर्नुहोस् अब यो अवस्था रहेन मन्दिर खुल्ला छैन भने पिपलको रुखमुनि लोटा जल चढाइदिनुहोस् र त्यो पोको तपाईँले जुन दान गर्ने पोको हो त्यहीँ छोडिदिनुहोस् अब तपाईँलाई लाग्ला आइतबारको दिन पिप्पलको पूजा कसरी गर्ने नछोइकन गर्ने बुझ्नु होला है नछोइकन साँझको समयमा जल अर्पण गर्नुहोस् र त्यो पोको त्यहीँ छोडिदिनुहोस् यसरी तपाईँले दान गर्न सक्नुहुन्छ होइन तपाईँको आर्थिक अवस्था ठिक छैन एकपटक मात्रै सक्नुहुन्छ भने एकपटक मात्रै दान गर्नुहोस् तपाईँले त्यसरी आफ्नो टाउकोमा सातपटक घुमाएर राख्नुहोस् र जब ग्रहण सकिन्छ त्यसपछि मन्दिरमा लगेर दान दिनुहोस् अथवा पिपलको रुख पनि छोडिदिनुहोस् कोही जरुरत भएको व्यक्तिलाई दान दिनुहोस् बुझ्नु अब धेरैले प्रश्न गर्नुभएको छ योभन्दा अगाडिको भिडियोमा कि त्यो दिन सूर्यलाई जल दिने कि नदिने त बिहानको समयमा मैले अघि पनि तपाईँलाई निवेदन गरेँ कि अघिल्लो दिन दस पचासबाटै लाग सुतक लाग्छ भने सूर्य ग्रहणकै सुतक लागिरहेको छ सुतक लागेको बेलामा कसरी जल दिन मिल्यो पटक्कै मिलेन जब त सुतकै चलिरहेको छ सूर्य ग्रहणकै सुतक चलिरहेको छ भने जल कसरी दिनुहुन्छ सूर्यलाई अर्घ कसरी दिनुहुन्छ मिलेन अब बिहानको विशेष त अब जब ग्रहण सुन्नु हुने समय हुन्छ तपाईँले पूजा कोठालाई छोपिदिनुहोस् पूर्ण रूपमा ढाकिदिनुहोस् पूजा कोठालाई बुझ्नु पूजा कोठालाई पूर्ण रूपमा ढाक्नुहोस् किनभने अब यो ग्रहणको प्रभाव पूजा कोठामा नपरोस् एउटा रातो अथवा सेतो अथवा गुलाबी अथवा पहेँलो कुनै एउटा कपडाले पूर्ण रूपमा पूजा कोठालाई ढाकिदिनुहोस् ताकि ग्रहणको प्रभाव त्यो पूजा कोठामा नपरोस् र ग्रहण सकिसकेपछि बेलुकाको तपाईँ पूजा गर्ने समय भने त्यो कपडालाई निकाल्नुहोस् सुनपानी छर्कनुहोस् वरपर कपुर बालिदिनुहोस् किनभने कपुरको बासनाले पनि त्यहाँ भएका नकारात्मक ऊर्जाहरू हटेर जान्छन् अनि बल्ल पूजा प्रारम्भ गर्नुहोला यो ग्रहणको समय विशेष तपाईँलाई मैले योभन्दा अगाडिको भिडियोमा पनि भनिसकेको छु कि मिथुन राशिमा परिरहने ग्रहण हो यो यो खण्डग्रास ग्रहण हो त्यति आत्तिनुपर्ने अवस्था छैन खग्रास जसले पूर्ण रूपलाई सूर्यले सूर्यलाई ढाकेको हुन्छ खग्रासमा यो खण्डग्रास हो खण्ड खण्ड भएर देखिन्छ पूर्ण रूपले यो ग्राउन्ड लाग्ने अवस्था रहँदैन खण्ड खण्ड मात्र लाग्छ त्यो कारणले तपाईँ त्यति आतिनुपर्ने अवस्था रहँदैन तर मिथुन राशिमै पर्ने भएको कारणले मिथुन राशिलाई एकदेखि डेढ महिनासम्म केही प्रभाव पर्न सक्छ यो बाहेक मिथुन राशि बाहेक अरू विशेष त सात राशिलाई पनि सकारात्मक प्रभाव भने छैन पूर्ण रूपमा आठ राशिलाई नकारात्मक प्रभाव छ भने बाँकी चार राशिलाई सकारात्मक प्रभाव छ यो भिडियो त मैले कुन कुन राशिलाई हो के के हो सबै योभन्दा अगाडि नै राखिसकेको छु आज महत्त्वपूर्ण विषय तिन दान के गर्ने त सूर्य ग्रहणको दिनमा तिन दान अर्थात् तिन पटक दान के के गर्ने त के के चिजको दान गर्नुपर्छ मैले यहाँलाई निवेदन गरेँ पक्कै पनि तपाईँले सक्नुहुन्छ तिनपटक गर्नु सक्नुहुन्न एकपटक गर्नुहोस् यो ग्रहणको दिनमा गरिएको दानले जीवनभर पुण्य प्राप्ति हुन्छ मृत्यु पश्चात पनि पुण्य प्राप्ति हुन्छ त्यसैले पनि नभुली गर्नुहोस् दान है त बोल्दै नबोल्नुहोस् तपाईँले जान्नुभयो अरूलाई पनि सिकाउनुहोस् ज्ञान बाँडे बढ्छ हस् हामी तपाईँबाट सेयरको अपेक्षा राख्छौँ सब्सक्राइबको अपेक्षा राख्छौँ नयाँ नयाँ भिडियो हेर्नका लागि पक्कै पनि सब्सक्राइब तपाईँले गरिरहनुभयो भने बेल बटन थिचिरहनुभयो भने नयाँ भिडियो अपलोड हुने बित्तिकै तपाईँलाई नोटिफिकेसन आउँछ ताकि सजिलो होस् नयाँ भिडियो प्राप्त गर्नका कर लागि नयाँ जानकारी प्राप्त गर्नका लागि हस् हेरेर साथ दिनुभयो धेरै धेरै धन्यवाद प्रेम शर्मा बिदा हुन्छु नमस्कार तपाईँको आध्यात्मिक जीवनको साथी टिभी